फागुन आठ गते विराटनगरको सभालाई सम्बोधन गर्दै सरकारले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले सदर नगरे प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को आन्दोलन गर्ने चेतावनी दिए। त्यसो त नेपाल कम्युनिष्ट पार्टीका अध्यक्षदय पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्छ भनेर चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। सत्तारूढ दल नेकपाकै एउटा खेमा मात्रै सड़कमा उत्रदै आएकोमा संसद विघटन सदर नभए अब सरकारकै अर्को खेमाको नेकपा पनि आन्दोलनमा होमिने कुरा अहिले निकै नै हास्यास्पद बनेको छ। नेकपा प्रचण्ड नेपाल खेमाले ओली खेमाले सर्वोच्च अदालतसँग विघटन सदर गराउन सेटिङ गरिरहेको आरोप लगाउँदै आएको थियो। अब भने प्रधानमन्त्री ओली स्वयंले नै पनि संसद विघटनलाई बदर गर्ने सेटिङ भइरहेको आरोप लगाएका छन्। कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। चुनाव 2078 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणमा चुनाव हुन्छ प्रतिनिधि सभाको। 2078 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो चरणको निर्वाचन हुन्छ प्रतिनिधि सभाको। प्रदेश नम्बर 2, 4, 5 र 7 भनेको प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, यी चारवटा प्रदेशका 40 जिल्लामा वैशाख 17 गते चुनाव हुन्छ। सर्वोच्चमा बहस अन्तिमतिर पुग्दै गर्दा संघीय संसद पुनर्स्थापना हुन्छ भन्ने आशंका बढेपछि प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने कानून व्यवसायीहरूले बताएका छन्। ओलीले यस्तो अभिव्यक्ति दिनु कानून त अनुचित नै हुने उनीहरूको भनाइ छ। बरु सर्वोच्च अदालतमा अरू कुनै पक्षले सेटिङ गरेको छ भने त्यसलाई कानूनी कठघरामा ल्याइन्छ भनेर प्रधानमन्त्रीले बोल्नुपर्ने कानून व्यवसायीहरूले सुझाव समेत दिएका छन्। सर्वोच्च अदालतले आफ्नो बस्नु कसैको पेश गर्नु छ भने यो 10 गते भित्र भोलिसम्ममा बस्नु पेश गर्नको लागि आदेश भएको छ र 11 गतेलाई हेर्दा हेर्दै पेशी तोकिएको छ। त्यस कारणले गर्दाखेरि अब यो अन्तिम अवस्थामा पुगेपछि सायद प्रधानमन्त्रीज्यूले आफूले गरेको जो विघटनको सिफारिस हो त्यो चाहिँ त्यही अनुरूप सदर हुनुहुँदैन कि भन्ने उहाँलाई आशंका भएको हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि उहाँले सेटिङ भएछ भन्ने जुन शब्द प्रयोग गर्नु भएर आन्दोलनमा जान्छु जो भन्नुभएको छ त्यसरी भन्ने होइन। सेटिङमा लागेको कोही छ भने त्यसलाई चाहिँ कानुनको कठघरामा लिएर आउने, कानुनको घेराभित्र लिएर आउने कामहरू गर्नु पर्दथ्यो। त्यो पार्टमा म यसो गर्छु भन्नु पर्दथ्यो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएदेखि नै देश संकटको भूमरीमा परेको भन्दै सबै जसो नै राजनीतिक दलका नेताहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। सरकार स्वयं नै आन्दोलनमा उत्रे पछिको अवस्था कस्तो भयावह होला, गम्भीर प्रश्न खडा भएको छ। नेपाल बार एसोसिएशनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ भन्छन्, संविधानको रक्षा हुन सके नेताहरूले भनेझै आधीहुरी आउने छैन, तर संविधान बमोजिम निर्णय नभएको खण्डमा देशको शान्ति सुरक्षा खलबलिन पनि सक्छ। तर विगतदेखि सर्वोच्च अदालतले संविधानको रक्षार्थ फैसला गर्दै आएकोले यो पटक पनि कुनै पनि प्रभावमा नपरी निष्पक्ष ढंगले निर्णय हुने विश्वास श्रेष्ठको छ। संविधान बमोजिम यदि राज्य चल्न सकेन भने अर्को संविधान नबनुन्जेल यो संविधानले काम नगरेको र अर्को संविधान नबनेको अवस्थामा त भुमरी आउन सक्ने सम्भावना रहन्छ। तलाई मलाई के विश्वास छ भन्दाखेरि त्यो ठाउँमा जाँदैन होला। यसलाई चाहिँ भुमरी आउन दिनको भन्दा यसलाई बचाउन, देशलाई शान्ति कायम राख्नको लागि सबैले सुझबुझका साथ आफ्नो ढङ्गबाट अगाडि बढ्नु पर्दछ। त्यसो भयो भने यो आँधी बेरी आउने कुराहरू भुमरी आउने कुरा हुँदैन। होइन संविधान चाहिँ जसको हातमा लट्ठी छ उसीको भैँस भन्ने कुरा भयो भने त्यस्तो स्थितिमा त अर्कै स्थिति होला, त्यो चाहिँ हामीले कल्पना अहिले गर्नु आवश्यक छैन। त्यसो त हाम्रा जिम्मेवार नेताहरूलाई समेत
हजारौं लाखौं संख्याको जनउपस्थिति देख्ने बित्तिकै उग्र खाले भाषण दिने लत पहिले देखि नै छ। सर्वोच्च अदालत, निर्वाचन आयोग जस्ता संवैधानिक निकायहरू नै विवाद निरूपणका लागि सकसमा परिरहेको बेला प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले कमसेकम वर्तमान अवस्थालाई झन संकटतर्फ धकेल्नु भन्दा थप विवेक पुर्याएर बोल्ने कि। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।